साथीहरु तपाईहरु सबै जना सन्चै सुबिस्तै हुनुहुन्छ होला ए बत्ती गएको थियो बत्ती आएछ अहिले वाशिङ मेसिन अचानकमा चलेर तर्से पनि हो अनि अहिले चाहिँ म नुहाएर अलिकति शीतल भइरहेको छु किन यहाँ पाकिङ चाहिँ यान्टोक भन्दा अलिक गर्मी छ अनि अलिक नुहाउनु मन परेर नुहाएको अनि दिन पनि ठिकैको भइरहेको छ साथीहरु अनि हिजो मैले तपाईहरुलाई एउटा ब्लग छोटो म पाकिङमा छु भनेर एउटा ब्लग अपलोड गरेको थिएँ सानो फुलको त्यो फुलहरू म देखाउँदैछु है त साथीहरू यहाँ त हेर्नुहोस् न ग्यान्टोकबाट एकदम धुने लुगा भक्कु लिएर आएको थिएँ अनि लुगा धोएर सुकाइराखेको अवस्था ब्ल्याङ्केटहरूदेखि लिएर हेर्नुहोस् एकदम च्यालेले बनेर आएको छु अनि साथीहरूलाई म हाम्रो घरको अगाडिको अलिकति भ्यू देखाउँछु है किनभने पहिलाको ब्लगहरूमा हजुरले देख्नु भएको छ जतिजना पुरानो भ्युवर्स हुनुहुन्छ तपाईँलाई चाहिँ याद छ हाम्रो यो बिल्डिङको छतदेखि बाहिर देख्ने जङ्गलहरू चाहिँ एकदम कस्तो थियो भनेर पहाडी छ्याङ्गै देख्थेन अनि अस्ति चाहिँ पुरा हावा हुन्डरी आएर चाहिँ एकदम यहाँ रुखहरू लडेछ त्यहाँदेखि चाहिँ एकदम छ्याङ्गै अनि मेरो बहिनीको घर चाहिँ पहाडी पर्छ अनि पहाडी पर्दाखेरि चाहिँ बहिनीले अस्ति मलाई फोटो खिचेर पठाएको थियो दिदी तपाईँहरूको घरको अगाडि के काट्यो एकदम छ्याङ्गै देख्दैछ तपाईँहरूको घर त डल्लै देख्दैछ भनेर मलाई फोटो खिचेर पठाउनु भएको थियो ग्यान्टोकमा है अन्त त्यति बेला म त कोभिडको कारणले घरमै थिएँ यहाँ पाक्योङ नआएको पनि 2-3 महिना भइसकेको थियो अनि साँच्ची नै यहाँ आएर थाहा पाएँ कि अस्तिको दिन हामी आइपुग्दा चाहिँ थाहा पायो साँच्ची नै हाम्रो घरको अगाडि चाहिँ एकदम बेसी हावा हुन्डरी आएर चाहिँ रुखहरू पुरा लडेछ त्यसले गर्दा एकदम छ्याङछुङ भएको छ है साथीहरूलाई म देखाउँछु ल अब एकदम रुखहरू लडाइदिएछ अनि यहाँ चाहिँ पहिला यस्तो थिएन है तपाईँले पुरानो पुरानो ब्लगहरूमा देख्नु भएको थियो हेर्नुहोस् यो पारी डल्लै तल अँधेरी नयाँ रोड एकदम छ्याङ्गै देख्ने भएछ अनि मेरो बहिनीको घर त पारी त्यो धुप्पी डाँडाको छेउमा पर्छ त्यहाँबाट छ्याङ्गै घर देखेछ यहाँ आज पनि पारी चाहिँ पानी पर्ला जस्तो छ कोब्रा भिरमा चाहिँ ए हेर्नुहोस् न रुखहरू लडेर एकदमै अनि हेर्नुहोस् हिजो मैले देखाएको ब्लगमा यही हो अल्स्ट्रोमेरिया अनि यहाँ पुरानो पुरानो फुलहरू छ हेर्नुहोस् यो पुदिना अनि गोदावरी हेर्नुहोस् अनि यो डल्ले खोर्सानी भइगयो त्यो त मैले अस्ति पनि देखाएको थिएँ पुदिना भइगयो अस्ति मैले 1-2 महिना अगाडि आएर सारिराखेको अनि यो डल्ले खोर्सानीको बिरुवा अनि यहाँ चाहिँ धनियापत्ता छरेको अनि डल्ले खोर्सानी पनि रोपेको असिनाले भक्कु कुटिदिएछ है साथीहरू अब चाहिँ म देखाउँछु हेर्नुहोस् त म अलिकति जुम गरेर देखाउँछु किनभने हेर्नुहोस् न एकदम हेर्नु यो रुखहरू डल्लै लडाइदिएछ यो ठुलो ठुटा रुख देख्नु रहेछ नि यो चाहिँ टिम्बुरको रुख थियो अनि डल्लै लडाइदिएछ अनि हेर्नुहोस् लेक चिलाउने हेर्नुहोस् न यो लेक चिलाउने पनि पुरा बङ्गाइदिएछ लाछिदिएछ तर डरो चाहिँ डरो हुँदो रहेछ हौ यो लेक चिलाउने चाहिँ यो लेक चिलाउनेको रुख हो यो पनि निकै लाछिदिएछ अनि हेर्नुहोस् यो अर्को रुख पनि एकदम सबै ढल्काइदिएछ अनि यहाँ यति बेसी कटुसको रुखहरू थियो कटुसको रुखहरू सबै डाङडुङ लडाइदिएछ साथीहरू उतालाई हेर्नुहोस् न डल्लै रुखहरू लडिरहेको अवस्था यस्तो डरलाग्दो हावा आएछ यो साइडदेखि अनि हेर्नुहोस् यो भद्रासीको रुखलाई पनि म अलिकति जुम गरेर देखाउँछु भद्रासीको रुख पनि एकदम लाछिदिएछ हेर्नुहोस् फुल फुलेर भद्रासीमा ड्याम्मै भइरहेको छ अनि तर सबै बचाउने छ अनि अर्को दिशा यो देखाउँछु है यो रुख चाहिँ लडेन र हेर्नुहोस् यो पारी तपाईँले देख्नुहुँदैछ यो बाँसको बोट चाहिँ जेसिबीले उखालेको जस्तै डल्लै जरैबाट उखालिदिएछ साथीहरू हेर्नुहोस् यो जेसिबीले उखालेको जस्तै बाँसको बोट ठुलो यो चोया बाँसको बोट थियो डाङडुङ निकाल्दैछ धन्न ईश्वरलाई धन्यवाद दिन्छु यो हाम्रो घरको छेउमा भएको यो ठुलो कटुसको रुख छ यो चाहिँ लडाइदिने रहेछ यो लडेको भए चाहिँ अब हाम्रो यहाँ बिल्डिङलाई पनि अलिक क्षति हुन्थ्यो होला हेर्नुहोस् न यति ठुलो कटुसको रुख छ यो कस्तो डर लाग्यो नि मलाई यो कटुसको रुख चाहिँ लडेन रहेछ धन्न अनि यो टिम्बु यो किम्बुको रुख पनि लडेन रहेछ यो किम्बुको रुख सायद माथि हाँगाहरू पुरा हुनु हो भने चाहिँ सायद एकदम गरौँ भएको कारणले भाँचिन्थ्यो होला तर यो चाहिँ घाँस छासेकोले गर्दा सुरिलो रुख मात्रै छ अनि हेर्नुहोस् न यति साह्रो सबै छ्याङ्गै अनि साथीहरू हेर्नुहोस् न मैले यो मौरीको डुर किनेको थिएँ पोहोरको साल मौरी आउँछ होला भनेर पाल्नुको लागि भरे त मौरी आएको छैन अहिलेसम्म है अन्त हेर्नुहोस् न त्यसै खाली छ यसको बिर्को मैले सुकाइरहेको छु हेर्नुहोस् यहाँ लुगा धोएर सुकाएर डमडुम बनाइरहेको छ अचार सुकाइरहेको छु साथीहरू अचार सुकाइरहेको टलेको छैनको अचार यो त तपाईँलाई मैले अस्ति यो पनि देखाएको थियो हेर्नुहोस् यो अल्स्ट्रोमेरिया असिनाले पुरा चुटेको थिएछ अस्ति फेरि नयाँ आएछ अल्स्ट्रोमेरिया यसमा चाहिँ मैले व्हाइट कलरको येल्लोमा पनि रोपेको थियो येल्लो र व्हाइट चाहिँ मरेछ नि अनि यो बटन खालको गदावरी चाहिँ नि अफ सिजनमा पनि फुल्दो रहेछ अक्टोबर नोभेम्बर पर्खिनु पनि नपर्दो रहेछ हेर्नुहोस् न अहिले पनि यति राम्रो फुलिरहेछ अलिकति मलजल लगाउनु र मैले माटोहरू फेरेको भए चाहिँ यो निकै दामी अनि ठुलो लामो फल्ने रहेछ यो चाहिँ मैले अस्ति 1-2 महिना अगाडि आउँदाखेरि चाहिँ सिमी रोपेको थिएँ अनि त्यति बेलाको यो सिमीहरू फुल्दैछ सिमी अब जग्गा छैन यहाँ बिल्डिङमा स्याहार्ने मान्छे पनि छैन हो अनि
अनि यो तपाईले झार देख्नु भएको छ कि छैन यो झार यो झार चाहिँ हाम्रो बारीमा खेतबारीतिर ज्याममै हुन्छ हो अनि यो झार चाहिँ मैले सिङ्गापुर घुम्न जाँदा चाहिँ यो चाहिँ सब्जी खाएको थिए हैन यो सब्जी पुरा बजारमा बेचिम राखे थिए सिङ्गापुरमा अनि म चाहिँ त्यतिले छक्कै परे हो यो सब्जीहरु यो झार चाहिँ सब्जी खानु हुँदो रहेछ मलाई यादै थिएन अनि कति जना साथीहरुलाई यो झारको नाम याद छ भने प्लिज तपाईले कमेन्ट गर्दिनुस् है मैले त्यो फर्स्ट टाइम देखेको थियो हाम्रो चाहिँ यहाँ खेतबारीतिर पुरा हुन्छ यो झार अनि यो त मैले सानो खालको टमाटर रोपेको थिएँ पुर नाबो फेरि पनि पलाइरहेको रहेछ तर कुनै के भएछ किराले खाएर पत्ताहरू सबै सुकाइदिएछ अनि यो त अर्को खालको एउटा फुल नस्याहारेर हेर्नुहोस् न अनि यो अस्ति मैले सकुलेन्ट सारेको थिएँ यो सकुलेन्ट हो अनि यो चाहिँ अर्कै खालको सकुलेन्ट छ अनि यो चाहिँ अब गमला किनेर ल्याएर चाहिँ गमलामा सार्नु पऱ्यो यो सकुलेन्टहरू सबै मैले जर काटेर रोपेको थिएँ अस्ति अनि यहाँ चाहिँ मैले हिजो अलिकति माटो फेर्छु भनेर उयो मल ल्याइरहेको छु अनि यहाँ चाहिँ घिउकुमारी अस्ति मैले सारिराखेको निन्द्रा पनि लाग्नु थाल्यो त साथीहरू आजलाई यति नै नेक्स्ट ब्लगमा भेट्नेछु अब चाहिँ म केश सुकाउने छु बाई बाई